गाइज वेलकम ब्याक टु अ अन्य भिडियो र तपाईँ सबैहरूले हेरिसक्नुभएको होला टाइटल र यो भिडियोमा के कुराकानी गर्नेछु तपाईँले सबैलाई थाहा भइसक्यो होला आज नै भर्खर केही दिनबेरपछि अघि तपाईँले बाङ्लादेश एम्बेसीको फर्म खुलिएको छ एमबिबिएसको लागि र त्यो उसको लागि फर्म फिलअपको लागि के के चाहिन्छ र कहिलेसम्म डेट छ त्यो कुराकानी गर्नेछु आज यदि तपाईँ एमबिबिएसको या बिडिएसको एसपाइरेन्ट्स हुनुहुन्छ भने बङ्गलादेशमा पढ्न जान चाहिराख्नुभएछ भने तपाईँको लागि यो भिडियो अति नै पुगेको छ र के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा यो भिडियोमा हामीले कुराकानी हुन्छौँ पहिला सबैभन्दा पहिला त्यो डेट कहिलेसम्म छ दुइटा छ एउटा स्कलरसिप क्याटेगोरी छ एउटा पेइङ क्याटेगोरी छ स्कलरसिप क्याटेगोरीमा तपाईँले पढ्न ग जान चाहिराख्नुभएछ भने त्यसको फर्म फिलअपको डेट ट्वेन्टी फोर्थ जनवरी ट्वेन्टी ट्वेन्टी वानसम्म छ यदि अनि त्यसको अरू पेइङमा जान चाहिराख्नुहुन्छ भने एक दिन बढी छ भने मतलब तपाईँको त्यसको डेट भइसक्यो ट्वेन्टी फिफ्थ जनवरी ट्वेन्टी ट्वेन्टी वान अनि त्यसपछि त्यसको डकुमेन्ट्स के के चाहिन्छ चा, रिक्वायरमेन्ट्स के के छ डकुमेन्टको फर्स्ट डकुमेन्ट्सको रिक्वायरमेन्ट भन्दाखेरि तपाईँको पासपोर्ट भ्यालिड पासपोर्ट हुनुपऱ्यो तपाईँको सेकेन्डमा भन्दाखेरि तपाईँको क्लास टेनको सीको सर्टिफिकेट अनि त्यसपछि तपाईँको क्यारेक्टर सर्टिफिकेट अनि त्यसपछि अर्को थर्डमा आउँदाखेरि तपाईँको क्लास टुवेल्भको टेन प्लस टूको ट्रान्सक्रिप्ट प्लस क्यारेक्टर सर्टिफिकेट हुनुपऱ्यो र त्यसपछि फोर्थमा आउँदाखेरि तपाईँले टेन पिस पासपोर्ट साइज फो फोटो हुनुपऱ्यो अनि तपाईँले त्यो फर्म फिलअप बङ्गलादेश आ, बेसीको इन्स्ट्रक्सन अनुसार उसको वेबसाइट अनुसार तपाईँले फिलअप गर्न सक्नुहुन्छ र फर्दर मोर डिटेलको लागि हामी नेक्स्ट भिडियोमा आउनेछौँ तपाईँले आफ्नो कमेन्ट जिज्ञासा र के के तपाईँले ट्रबल फिलिङ भइरहेछ फर्म फिलअपको बारेमा त्यो टपिकहरू क्वेसनहरू डिस्कसन सेक्सनमा कमेन्ट सेक्सनमा प्लिज कमेन्ट गरिदिनु होला तपाईँको लागि हामीले नेक्स्ट भिडियोमा त्यो तपाईँको कमे प्रोब्लमहरूलाई सोलु सोल्भ गर्ने आशाका साथ आउनेछौँ थ्याङ्क यू गाइड फेरि एकचोटि म सर्ट एउटा सम्रीमा भन्छु स्कलरसिपको लागि ट्वेन्टी फोर्थ जनवरीसम्म छ र तपाईँको पेइङमा ट्वेन्टी फिफ्थ जनवरीसम्म छ त्यसपछि तपाईँको डकुमेन्टमा भन्दाखेरि फर्स्टमा तपाईँको भ्यालिड पासपोर्ट हुनुपऱ्यो सेकेन्डमा भन्दाखेरि तपाईँको टेन क्लासको सर्टिफिकेट अनि क्यारेक्टर सर्टिफिकेट अनि थर्डमा भन्दाखेरि तपाईँको प्लस टूको ट्रान्सक्रिप्ट अनि क्यारेक्टर सर्टिफिकेट अनि तपाईँको एउटा फिफ्थमा भन्दाखेरि त्यसको के हुन्छ टेन पिस पासपोर्ट साइज कपीज जब फोटो होनेपो त थैंक यू गाइज यू सुन हैव अ गुड डे